जय भोलेनाथ जय शम्भु यो भिडियोमा म अत्याधिक खुसीको खबर लिएर हजुरको साथमा उपस्थित भएको छु यो खुसीको खबरमा हजुरले पनि यो भिडियोलाई जरुर लाइक गरेर श्री गुरु युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोला वर्षौंदेखि हजुरहरू व्यापारमा घाटा लागेर तडपिनु भएको थियो गाह्रो भएको थियो पीडा भएको थियो पैसा उठेको थिएन फसिरहेको थियो आर्थिक समृद्धि हजुरका लागि अस्त थियो लेनदेनमा विवाद थियो भने अब आज असोज महिनाको छ गतेबाट बुध ग्रहले राशि परिवर्तन गरेर रा, आफ्नो उच्च राशिमा प्रवेश गरिसकेको छ साथीहरू आफ्नो उच्च राशिमा बुध जाँदा बित्तिकै के हुन्छ त भन्दा लाभै लाभ गर्ने हुन्छ कन्या राशिमा बुध प्रवेश गरेको एउटा खुसीको खबर हो निकै खुसीको खबर यस्तो कहिलेकाहीँ मात्रै हुन्छ वर्षमा कहिले काहीँ हुन्छ वर्षौँमा कहिले काहीँ हुन्छ त्यसैले गर्दा यो खबर हजुरका लागि सुनाउँ भनेर ला म उपस्थित भएको छु र पाँच राशिहरूलाई जबरजस्त लाभ मिलेको छ बुध ग्रह भनेको एउटा बच्चा ग्रह त हो तर पनि बुध ग्रहले ठुला ठुला व्यक्तिहरूलाई पनि प्रास्त गर्ने क्षमता राख्छ ठुलो ठुलो व्यापारलाई पनि प्रास्त राख गर्ने एउटा पावर राख्छ साना व्यापारलाई पनि ठुलो बनाउने पावर लाग्छ संसारमा जति पनि दिमाग घुमाएर काम हुन्छ नि चाहे व्यापार हुन्छ चा, चाहे बिजनेस हुन्छ चा, सबैभन्दा दिमाग घुमाउने भनेको व्यापार बिजनेसमा हो दिमाग घुमाएर जो मान्छे करोडपति भन्छ त्यहाँ बुध हुन्छ जुन व्यक्तिको बुध राम्रो छ भने व्यक्तिले दिमाग घुमाएर व्यापार बिजनेस गरेर आर्थिक लाभ र आर्थिक समृद्धिबाट मालामाल हुन्छ जुन व्यक्तिले दिमाग घुमाउन सक्दैन जुन व्यक्तिको बुध राम्रो छैन त्यसको आर्थिक आर्जन कहिल्यै पनि हुन सक्दैन र व्यापार बिजनेसबाट दिमाग घुमाउने कामबाट त्यो कहिल्यै पनि सफल हुन सक्दैन हजुरहरू सरकारी जागिर खान जानुभएको छ भने बुद्धि चाहियो होइन इन्टरभ्यूमा जाँदै हुनुहुन्छ बुद्धि चाहियो विदेशमा जाँदै हुनुहुन्छ सोही मेन पावर पावर छोडे चुनेर जानु पर्यो बुद्धि चाहियो होइन कसैलाई पैसा दिँदा पनि बुद्धि चाहियो फेरि भोलिआना अहिले बुद्धि भएन भने भोलि भोलिआना पैसा फसेर तनाव हुन्छ त्यहाँ पनि बुद्धि चाहियो जहाँ बुद्धि हुन्छ त्यहाँ बुध हुन्छ जहाँ बुध हुन्छ त्यहाँ बुद्धि हुन्छ त्यही भएको कारणले गर्दा आफ्नो उच्च राशिमा प्रवेश गर्दा गर्दै फेरि बुधले लाभ नै दिने हुन्छ कुनै पनि राशिलाई हानि त गर्दैन तर लाभै लाभ प्राप्ति गर्ने फेरि पाँच राशि मात्र छन् है सबै राशिलाई त अब बुधले धेरै प्रभाव पार्न सक्दैन धेरै राम्रो फल दिन नसक्ला तर पाँच राशिलाई भने जबरजस्त लाभ बनेको छ त्यसैले गर्दा आजको दिनबाट धेरै लामो समयसम्म हजुरका लागि व्यापार बिजनेसका कामहरू आर्थिक समृद्धिका कामहरू हजुरका लागि राम्रा हुन सक्छन् भने लेनदेनका कामहरू हजुरले गर्नुभएको छ लेनदेनमा विवाद छ आर्थिक समृद्धिबाट हजुरलाई पीडै पीडा मिलेको छ धन टिकेको छैन फसिरहेको छ आर्थिक अवस्था अस्तव्यस्त छ पीडामा हुनुहुन्छ हजुरहरू अस्तव्यस्त भएर भने हजुरका लागि यो चीज जुन अहिलेको चिज छ हजुरका लागि निकै गाह्रो समय हुनसक्छ निकै अप्ठ्यारो समय हुन सक्थ्यो यदि बुधको परिवर्तन नभएको भए होइन हुन सक्थ्यो हो। तर अब चाहिँ हुने छैन किनकि हजुरका लागि राम्रो समय आइसकेको छ त्यसैले गर्दा पाँच राशिहरूका गर लागि निकै राम्रो छ ती पाँच राशिहरूको बारेमा म चर्चा गर्नेछु ढिलै नगरिकन मैले भनिसके एउटा बुध ग्रहले यति ठुलो क्षमता राख्छ नि हजुरको बिजनेसलाई परिवर्तन गर्न हजुरहरू व्यापारी हुनुहुन्छ यी पाँच राशिहरू मध्येमा भने त हजुरका लागि जबरजस्त लाभ छ यो जति खुसीको खबर त हजुरको दसैँ आउँदाको पनि हुँदैन क्या होइन दसैँ आउँदाको पनि खुसी लिनु पर्दैन हजुरले यति खुसीको समय छ कि यति खुसीको छेड छ यति आनन्दको छेड छ यति लाभको छेड छ यति समृद्धिको छेड छ हजुरको लागि त्यसैले गर्दा यो समय भनेको निकै राम्रो छ पहिलो राशि ओहो पहिलो राशि जो लाभै लाभ हुँदैछ बुध ग्रहको राशि परिवर्तन र कन्या राशिमा प्रवेशले मिथुन राशिलाई जबरजस्त लाभ गरेको छ धनको वर्षा गराउँदैछ आर्थिक आर्जनका कामहरू हजुरका लागि बनिरहेका छन् तर रङ्ग ढङ्ग त पुर्याउनु त पर्यो नि इमान्दारी त चाहियो रङ्ग ढङ्ग चाहियो काम गर्नु पर्यो रा मेहनत नगरिकन त कलेपो दिन्छ र होइन मेहनत नगरे घद्रक सुतेर राशिले आयार्जन दिने त होइन जेमा पनि प्रयास गर्नुपर्छ जेमा पनि मेहनत गर्नुपर्छ जेमा पनि इमान्दारीता र लगाव चाहिन्छ त्यो त पुरा त गर्नु पर्यो नि तर इमान्दारी तरिकाले काम गरेको खण्डमा सोचेका आँटेका सम्पूर्ण कामहरू हजुरका लागि पुरा हुनेछन् यो मेरो ग्यारेन्टी हो र मिथुन राशिका लागि आहाहाहा बुध ग्रहको राशि परिवर्तन हजुरका लागि निकै लाभदायक छ अर्को राशि रहनेछ कर्कट कर्कट राशिका लागि पनि जबरजस्त लाभ छ हजुरको धन फसेको छ मलाई थाहा छ हजुरको मन दुखेको छ मलाई थाहा छ हजुरको धन मन तन सबै कुरा अहिले भत्ता छ किनकि अडैया शनि छ नि त हजुरलाई तर बुध ग्रहको राशि परिवर्तनले कर्कट राशिका सबै कर्महरू राम्रा हुन सक्छन् यदि हजुरले रंग ढंग र इमान्दारीतालाई का पुर्याएर काम गरेको खण्डमा आर्थिक समृद्धिका सम्पूर्ण कर्महरू हजुरका लागि बन्न सक्छन् अझ कर्कट राशिले व्यापार गर्दै हुनुहुन्छ भने त हजुरका लागि निकै राम्रो छ व्यापार बिजनेसका लागि त निकै शुभ समय र हजुरका लागि धन लाभको सम्भावना र यी पाँच राशिभन्दा मध्येमा पनि सबैभन्दा लाभ प्राप्ति आँखी चिम्म गरेर व्यापार बिजनेसमा लाभ आर्थिक समृद्धिबाट मालामाल बन्ने राशि कन्या नै हो एक त कन्या राशिलाई मैले बारम्बार जुनसुकै भिडियोमा पनि भन्छु एकासी सालको सबैभन्दा राम्रो राशि कन्या राशि हो कन्या राशिको समय ओहो हो कति राम्रो छ कति राम्रो छ आर्थिक समृद्धि मालामालको समय रहेको छ धन पैसाका योगहरू एकदमै राम्रा छन् हिम्मत साहस जो जाँगर हजुरका लागि प्राप्ति हुँदैछ भने निकै राम्रो समय है आर्थिक आर्जनका चिजहरू हजुरका लागि शुभ हुनेछन् लेनदेनको विवाद हजुरका लागि हट्नेछ मान सम्मान इज्जत प्रतिष्ठा जीवनमा बाँचिसकेपछि मान सम्मान कसै पो नपाम नपाम जस्तो हुन्छ र होइन तर हजुरले पाउँदै हुनुहुन्छ सम्मानित समय रहेको छ हजुरको तारिफ गर्नेहरू नै धेरै हुनेछन् लामा लस्कर लाग्नेछन् तारिफ गर्नेहरू यो नै हजुरका लागि एउटा राम्रो समय शुद्धको समय र हजुरका लागि शुभ समय हो यो शुभ समयलाई हजुरले अब क्याज गर्नुपर्छ अब आफ्नो मुठीमा पार्ने प्रयास गर्नुपर्छ त्योभन्दा अरू विकल्प छैन राम्रो छ भनेर मक्खर हिँ हि गरेर मात्रै हुँदैन आनन्दसँग आफ्ना कर्महरूमा ध्यान दिने लगानी गर्ने होइन लगानी नगरिकन कसरी फाइदा हुन्छ एकको दुई हुने त हो हैन केही छैन भने त कसरी फाइदा हुन्छ मैले अहिले भिडियो बनाएको छु युट्युबमा अलिअलि फाइदा हुन्छ गरिनँ भने कसरी हुन्छ सिधा कुरा हजुरसँग जुट बल्ने कुरा छैन होइन मेहनत गर्यो भने हुन्छ यी अहिले आँखा आँखा राता भएछन् काम गर्दा गर्दैन खेस यस्तो निनाउलो भएको छ तर पनि म भिडियो बनाउन आएको छु हजुरको साथमा हस्याङ फस्याङ गर्दै गर्मीमा कता हुन्छ कता सेटअप मिल्छ कता लाइट आउँछ भन्दै यसरी बसिरहेको छु मेहनत नगरिकन हुँदैन नि त त्यसैले गर्दा कन्या राशिलाई मेहनत गर्दा निकै राम्रो छ अर्को राशि धनु ओहो धनु राशिका लागि त जबरजस्त लाभ छ आर्थिक मालामालको योग धन पैसाको आगमन हजुरका लागि एकदमै तीव्र रूपमा हुनेछ मान सम्मान मिल्नुपर्ने ठाउँमा मिल्नेछ भने हजुरका लागि सुनमा सुगन्धको समय बुध ग्रहको राशि परिवर्तन र कन्या राशिको प्रवेश हजुरका लागि निकै राम्रो छ लामो समयसम्म दुई चार महिनाका समयसम्म नै हजुरका लागि जबरजस्त लाभ मिल्नेछ र आर्थिक समृद्धिबाट हजुरहरू मालामाल बन्न सक्नुहुन्छ र रा मक्का राशिका लागि मलामपट्टी लाग्ने समय छ कतै बिग्रेका थिए आर्थिक समृद्धिका कामहरू व्यापार चलेको थिएन ठप्प थियो हानीको हानि थियो लाभ सुको थिएन भने हजुरका लागि अबको समय काया पलटको समय हुनसक्छ आर्थिक समृद्धिको समय हुनसक्छ र हजुरका लागि एउटा राम्रो समय छ छ अब हजुरका लागि खुीको खबर आइसकेको छ यो खुसीको खबर सबैलाई बाढ्दै अगाडि बढ्नुहोला हजुरका लागि शुभ समय छ भन्दै म हजुरको साथबाट यी राशिहरू नै हुन् जो पाँच राशिहरू मालामाल बन्दैछन् बुधको राशि परिवर्तनले भन्दै म विदा हुन्छु जय भोलेनाथ जय